आजको क्लासमा हामीहरू म्याट्रिक्सको बारेमा छलफल गर्नेछौँ र यो च्याप्टरबाट चाहिँ हामीहरूलाई फाइनल एक्जाममा एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रब्लम प्लस अर्को एउटा 5 मार्क्सको न्युमेरिकल प्रब्लम गरेर जम्मा 7 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्ने गर्छ भने कुनै कुनै वर्षहरूमा चाहिँ हामीहरूलाई यो च्याप्टरबाट फाइनल एक्जाममा एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल प्रब्लम प्लस अर्को एउटा 10 मार्क्सको लङ न्युमेरिकल प्रब्लम गरेर जम्मा 12 मार्क्सको न्युमेरिकल प्रब्लम पनि सोध्ने गरेको पाइएको छ। अर्थात् हामीहरूलाई यो च्याप्टरबाट मिनिमम 7 मार्क्सदेखि म्याक्सिमम 12 मार्क्सको रेन्जमा न्युमेरिकल प्रब्लम फाइनल एक्जाममा सोध्ने गर्छ र यो च्याप्टर नि यति धेरै सजिलो छ नि मलाई चाहिँ लाग्छ यो च्याप्टर चाहिँ हामीहरूलाई विद्यार्थीको अलि धेरै मार्क्स आओस् स्ट्याटिस्टिक्समा भन्नका लागि मात्रै दिएको हो क्या। यति सजिलो छ नि यति सजिलो त्यसको त कुरै छोडिदिउँ न। सुरुदेखि हामीले ध्यान दिएर हेर्यौँ भने मात्रै पनि यो च्याप्टर त छर्लङ्गै भइहाल्छौँ हामीहरू। एक्जाममा आउने जस्तोसुकै प्रब्लम पनि हामीहरूको यो च्याप्टरबाट हामीले छोड्नुपर्ने अवस्था चाहिँ हुँदैन। धेरै सजिलो आएर यस्तो सजिलो गर्दिन भनेर छोड्नु भिन्दै कुरा हो होइन। तर अप्ठ्यारो आएर यो च्याप्टरबाट नबुझ्ने क्वेसन आएर चाहिँ हामीहरूको फाइनल एक्जाममा छोड्ने चान्सेस चाहिँ 0% हुन्छ ल। 100% हामीहरूको यो चाहिँ ग्यारेन्टी के छ भने यो च्याप्टरबाट जस्तोसुकै प्रब्लम पनि फाइनल एक्जाममा सोधे पनि हामीहरू एकदम सजिलै तरिकाले मिलाउन सक्ने अवस्थामा चाहिँ पुग्छौँ। आजको क्लासमा चाहिँ हामीहरू यो म्याट्रिक्सको बेसिक कन्सेप्टलाई सुरुमा अलिकति कोट्याउने कोसिस गरौँ ल। त्यहाँभन्दा पछाडि चाहिँ हामीहरू यो म्याट्रिक्सबाट फाइनल एक्जाममा सोधिएको प्रत्येक न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ। के हो त म्याट्रिक्स भनेको यसको बेसिक कन्सेप्टको बारेमा हामीहरू जान्छौँ। म्याट्रिक्स इज डिफाइन्ड एज अ सेट अफ नम्बर प्रेजेन्टेड इन अ रेक्टेङ्गुलर फर्म इन अ रो एन्ड कोलम एन्ड इन्क्लोज बाई स्क्वायर ब्र्याकेट भन्छ क्या यसको डेफिनेसनले। म्याट्रिक्स इज डिफाइन्ड एज अ सेट अफ नम्बरहरूको एउटा सेट हो प्रेजेन्टेड इन अ रेक्टेङ्गुलर फर्म इन रो एन्ड कोलम। यसको रो र कोलमहरू चाहिँ रेक्टेङ्गुलर फर्ममा रहेका हुन्छन्, आयतकार रूपमा रहेका हुन्छन् र एन्ड इन्क्लोज बाई स्क्वायर ब्र्याकेट भन्छ क्या। यो म्याट्रिक्सलाई चाहिँ यस्तो कोप्रेले हामीहरूले क्लोज गरिदिन्छौँ क्या, स्क्वायर ब्र्याकेट भन्छ यसलाई। अनि म्याट्रिक्सको साइन हामीहरूले म्याट्रिक्सलाई जसरी पनि डिनोट गर्दा हुन्छ, यस्तो कोप्रे ब्र्याकेट बनाउँदा पनि भयो, यस्तो कोप्र्याउँदा पनि भयो ल। जुन तरिकाको साइन पनि यो दुईटा साइन हुन्छ म्याट्रिक्समा। डिटर्मिनेन्टमा त हामीले अगाडिको क्लास एटेम्प गरिसकेका छौँ भने दुईटा धर्का सिधा हुन्थ्यो नि, तर म्याट्रिक्समा चाहिँ यस्तो कोप्रिदो रहेछ ल। सिधा धरको तल पनि कोप्रे माथि पनि कोप्रे यस्तो हुँदो रहेछ ल। यो चाहिँ हामीहरूको म्याट्रिक्सको साइन भयो। र म्याट्रिक्स आर अलवेज डिनोटेड बाई क्यापिटल लेटर भन्छ क्या। म्याट्रिक्सलाई जहिले पनि हामीले क्यापिटल लेटरले डिनोट गर्छौँ। जस्तै क्यापिटल लेटरको ए, क्यापिटल लेटरको बी, क्यापिटल लेटरको सी, क्यापिटल लेटरको डी हो। यस्तो कुराले हामीहरू म्याट्रिक्सलाई चाहिँ डिनोट गर्छौँ। एन इलिमेन्ट बाई स्मल लेटर भन्छ र म्याट्रिक्सका इलिमेन्टहरूलाई चाहिँ स्मल लेटरले हामीहरूले डिनोट गर्नुपर्ने हुन्छ भन्छ क्या। अब यो एक्जाम्पलबाट हामीहरू मजाले बुझिहाल्छौँ क्या। हामीले अघिल्लो क्लास एटेम्प गरेका छौँ भने पनि ठिकै छ र एटेम्प गरेका छैनौँ भने पनि हामीले पढ्ने भनेको चाहिँ अघिल्लो च्याप्टर यानि कि डिटर्मिनान्टकै कुराहरू यहाँनिर पनि पढ्छौँ ल। र त्यो डिटर्मिनान्ट लु अहिले छोडिदिउँ, हामीहरू म्याट्रिक्स मात्रै सिक्दैछौँ ल। फर एक्जाम्पलको रूपमा हामीहरू म्याट्रिक्सलाई बुझ्नका लागि यहाँ हेरौँ ल। म्याट्रिक्सलाई हामीहरू क्यापिटल लेटरले डिनोट गर्दा रहेछौँ। क्यापिटल लेटरको ए इजिकल टु यो भनेको म्याट्रिक्स भयो ल। यो जुन कोप्रियाएको छ नि हामीहरूले यो भनेको म्याट्रिक्सको साइन भयो। यो म्याट्रिक्सभित्रका इलिमेन्टहरू हुन् क्या। यहाँ हामीहरू देख्दैछौँ नि एउटा 2, अर्को 5, अर्को 3, अर्को 6 देख्दैछौँ। यसलाई चाहिँ म्याट्रिक्सका इलिमेन्टहरू भनिन्छ क्या। अब हामीले के बुझ्नुपर्छ भने यो जुन लाइनमा दिएको हो यो म्याट्रिक्सको रो हो होइन, यसलाई पहिलो रो भनिन्छ। र यो जुन दिएको छ यसलाई चाहिँ दोस्रो रो भनिन्छ R2। त्यसै गरी यो जुन ठाडो रूपमा दिएको छ नि यो ठाडोलाई चाहिँ कोलम भनिन्छ, C1 भनिन्छ। यतापट्टिको यो ठाडो रूपमा दिएकोलाई के भनिन्छ, C2 भनिन्छ क्या। अब यो जुन भित्र हामीहरूको यो म्याट्रिक्सका इलिमेन्टहरू छन् नि एउटा 2, अर्को 5, एउटा 3, एउटा 6 छ नि हो, यसलाई चाहिँ केले डिनोट गरिन्छ त हो। यसलाई चाहिँ हामीले डिनोट पनि गर्नुपर्ने हुन्छ क्या। जस्तै यस्तो हामीले कोप्र्याइदिउँ होइन। यहाँ हेरौँ त यो जुन इलिमेन्ट छ नि यो 2, यो म्याट्रिक्सभित्र भएका यी सङ्ख्याहरूलाई चाहिँ म्याट्रिक्सको इलिमेन्ट भनिँदो रहेछ। यो जुन 2 छ नि यो 2 भनेको रोतिरको पहिलो हो अनि कोलमतिरको पनि पहिलो हो। त्यही भएर यसको डिनोटमा ए रोतिरको पहिलो र कोलमतिरको पनि पहिलो A11 भनेर हामीले यसरी लेखिदिनु पर्ने हुन्छ। र म्याट्रिक्सका जुन इलिमेन्टहरू छन् नि इलिमेन्टहरूलाई चाहिँ स्मल लेटरले डिनोट गरिदो रहेछ। यो म्याट्रिक्स पुरैलाई चाहिँ क्यापिटल लेटरले डिनोट गरिदो रहेछ र जुन म्याट्रिक्सभित्रका इलिमेन्टहरू छन् यसलाई चाहिँ स्मल लेटरले डिनोट गरिदो रहेछ ल। यो भनेको रोतिरको पहिलो भयो र कोलमतिरको पनि पहिलो, त्यही भएर A11 भयो। अब अर्को यसलाई के भनिन्छ त, स्मल लेटरले डिनोट गरिदो रहेछ। यो भनेको रोतिरको पहिलो इलिमेन्ट भयो र कोलमतिरको के भयो, कोलमतिरको दोस्रो इलिमेन्ट भयो 2 भयो क्या। त्यसलाई A12 ले डिनोट गरिदो रहेछ। अब त्यसै गरी यसलाई हामीले हेर्यौँ भने यो रोतिरको दोस्रो भयो होइन, तर कोलमतिरको के भयो, यो पहिलो भयो A21 हुँदो रहेछ। अब यसलाई हामीले हेर्यौँ भने यो रोतिरको के भयो, दोस्रो भयो र कोलमतिरको पनि के भयो, यो दोस्रो इलिमेन्ट हुँदो रहेछ ल। यसरी हामीले म्याट्रिक्सका इलिमेन्टहरूलाई डिनोट गर्दा रहेछौँ।
त्यसैगरी हामीले यहाँनेरि हेर्यौं भने यसलाई के भनिन्छ त भनेदेखि यहाँ हेरौँ ल यो भनेको म्याट्रिक्सको पहिलो रो रहेछ हैन यो भनेको म्याट्रिक्सको दोस्रो रो रहेछ यो भनेको म्याट्रिक्सको तेस्रो रो रहेछ यो भनेको पहिलो कोलम रहेछ यो भनेको दोस्रो कोलम रहेछ यो भनेको के रहेछ म्याट्रिक्सको तेस्रो कोलम रहेछ यानी कि यो C3 रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ अब यसको डिनोटहरु हामीले के गरेर गर्न सक्छौं त भनेदेखि कति सजिलो छ जोतको पो हुन्छ त यो त यहाँ हेरौँ त यो भनेको रो तिरको पहिलो हो नि त यो भनेको रो तिरको पहिलो एलिमेन्ट र कोलम तिरको पनि के पहिलै एलिमेन्ट हो A11 हुँदो रहेछ यो भनेको रो तिरको के हो रो तिरको पहिलो एलिमेन्ट र कोलम तिरको दोस्रो एलिमेन्ट हुँदो रहेछ यो भनेको पनि रो तिरको पहिलो हो तर कोलम तिरको के रहेछ तेस्रो एलिमेन्ट हुँदो रहेछ ल त्यसैगरी अब यो भनेको के हुन्छ त यो भनेको रो तिरको दोस्रो एलिमेन्ट र कोलम तिरको के रहेछ पहिलो एलिमेन्ट रहेछ त्यसैगरी यसलाई हामीले डिनोट गर्नु पर्यो भने रो तिरको यो दोस्रो एलिमेन्ट र कोलम तिरको पनि यो दोस्रो एलिमेन्ट रहेछ यसलाई डिनोट गर्नु पर्यो भने यो रो तिरको दोस्रो रहेछ र कोलम तिरको के रहेछ तेस्रो एलिमेन्ट रहेछ यसरी हामीले प्रत्येकलाई डिनोट गर्नुपर्ने हुन्छ क्या केही पो छैन त यो त हावादारी च्याप्टर भन्दाखेरि पनि हुन्छ क्या यसलाई डिनोट गर्नु पर्यो भने यो रो तिरको तेस्रो रहेछ र कोलम तिरको पहिलो रहेछ अब यसलाई डिनोट गर्नु पर्यो भने यो रो तिरको तेस्रो रहेछ कोलम तिरको दोस्रो रहेछ यसलाई डिनोट गर्नु पर्यो भने यो रो तिरको तेस्रो रहेछ र कोलम तिरको पनि के रहेछ तेस्रै एलिमेन्ट रहेछ ल यसरी म्याट्रिक्सका एलिमेन्टहरु हेरौँ त यस्तो छन् भने 11 12 अनि 21 22 हुँदो रहेछ हैन 11 12 13 21 22 23 31 32 33 हो यसरी जाँदा रहेछन् ल म्याट्रिक्सका यी एलिमेन्टहरु त्यसैगरी यसलाई पनि हामीहरु डिनोट गर्न सिकिहालौं न त कति सजिलो छ बिस्तारो हेर्दै जाने ल बिस्तारो हेर्दै जाँदा मात्रै पनि यो च्याप्टर हामीहरु पर्फेक्टली रूपमा बुझ्न सक्ने भइहाल्छौं ल केही त छैन यो भनेको पहिलो रो हो यो भनेको दोस्रो रो हो यो भनेको तेस्रो रो हो यो भनेको चौथो रो हो चारवटा रहेछ यो भनेको पहिलो कोलम दोस्रो कोलम तेस्रो कोलम र यो के रहेछ चौथो कोलम रहेछ हैन अब यसरी नि गर्दै जानु पर्यो क्या यो भनेको के हो रो तिरको पहिलो रहेछ A1 कोलम तिरको पनि पहिलो रहेछ 1 यो भनेको रो तिरको के रहेछ रो तिरको पहिलो रहेछ हैन पहिलो रोमा पर्यो नि त कोलम तिरको के रहेछ दोस्रो रहेछ अब यो भनेको के रहेछ रो तिरको पहिलो कोलम तिरको के रहेछ तेस्रो रहेछ यो भनेको रो तिरको पहिलो रहेछ र कोलम तिरको के रहेछ यो चौथो रहेछ 1 4 यसरी 11 12 13 14 अब यहाँनेरि आउँछ रो तिरको यो के रहेछ यो रो तिरको के रहेछ दोस्रो रहेछ कोलम तिरको के रहेछ पहिलो रहेछ A21 अब A22 A23 A24 हो यसरी जान्छ क्या अब यसैगरी यो भनेको रो तिरको के हो तेस्रो हो A31 A32 A33 A34 हो यसरी जान्छ क्या यसैगरी लास्टमा हामीहरुको यो के रहेछ त रो तिरको चौथो रहेछ हैन कोलम तिरको पहिलो रहेछ A41 A42 A43 A44 हो यसरी हामीले डिनोट गर्नुपर्ने हुन्छ यो म्याट्रिक्सलाई हैन त्यसैगरी अब यिनीहरुलाई पनि हामीहरु डिनोट गर्न सकिहाल्छौं यो भनेको R1 हो यो भनेको R2 हो यो भनेको C1 हो यो भनेको C2 हो यो भनेको के हो C3 हो त्यसैगरी हामीहरु यिनीहरुलाई पनि डिनोट गर्न सक्छौं यस्तोलाई पनि डिनोट गर्न सक्छौं यहाँ R1 भयो यो R2 भयो यो R3 भयो यो भनेको C1 भयो यो भनेको C2 भयो त्यसैगरी हामीहरु यसलाई पनि डिनोट गर्न सक्ने रहेछौं हैन त्यस्तो गाह्रो खालको भनेको यो म्याट्रिक्समा केही पनि छैन यो भनेको म्याट्रिक्सको बेसिक कन्सेप्ट भयो ल म्याट्रिक्स भनेको कस्तो कस्तो म्याट्रिक्सको यो एलिमेन्टहरुलाई केले डिनोट गर्न सकिदो रहेछ भन्ने कुरा हामीले यहाँनेरि बुझ्यौं र म्याट्रिक्सको परिभाषालाई पनि हामीले अलिकति यहाँनेरि कोट्याउने कोसिस गर्यौं धेरै यहाँनेरि केही बुझ्नु पर्दैन ल यो सुरुको जुन डेफिनेसन छ नि म्याट्रिक्सको त्यो हामीले धेरै केही बुझिराख्नु पर्दैन एलिमेन्टहरुलाई केले डिनोट गरिदो रहेछ भन्ने कुराको अलिकति कन्सेप्ट हामीले बुझे यहाँनेरि पुगिहाल्छ ल अब अर्कोमा हामीहरुको इम्पोर्टेन्ट पार्ट हो चाहिँ कहाँनेरि स्टार्ट हुन्छ भनेदेखि नि दुईटा कुरा चाहिँ हामीले म्याट्रिक्समा मेन जान्नुपर्ने हुन्छ क्या एउटा एडिसन अफ म्याट्रिक्स भन्ने छ अर्को मल्टिप्लिकेसन अफ म्याट्रिक्स भन्ने छ हो यो दुईटा कुरा चाहिँ हामीले म्याट्रिक्समा जान्नै पर्ने हुन्छ ल यहाँ हेरौँ ल एडिसन अफ म्याट्रिक्सको जोड्ने क्या दुईटा म्याट्रिक्सलाई हामीले कुन बेला जोड्न सक्छौं त टु म्याट्रिक्स आर एडेड only when their order is same and the corresponding element of two matrix can be added भन्छ क्या हामीहरु दुईटा म्याट्रिक्सलाई त्यतिखेर जोड्न सक्छौं जतिखेर चाहिँ दुईटा म्याट्रिक्सको अर्डरहरु सेम छ भन्छ क्या यो एडिसन अफ म्याट्रिक्सले चाहिँ यहाँनेरि हामीले के बुझ्नु पर्छ भनेदेखि नि म्याट्रिक्सको अर्डर भनेको चाहिँ नि यहाँ हेरौँ त यो कतिवटा रो छ R1 र R2 यो दुईटा रो छ अनि कोलम कतिवटा छ दुईटै छ त्यही भएर यो 2 क्रमको एउटा म्याट्रिक्स भयो भनेर हामीले बुझ्नु पर्छ क्या यो अर्डर हो क्या यो म्याट्रिक्सको अर्डर कतिवटा रो छ अनि कतिवटा कोलम छ त्यो चाहिँ म्याट्रिक्सको अर्डर हुन्छ क्या जस्तै हामीले यहाँनेरि हेर्यौं भने कतिवटा रो छ R1 R2 R3 जम्मा 3 वटा
रो छ अनि कोलम कतिवटा छ जम्मा 3वटै कोलम छ त्यही भएर यसको अर्डर यो म्याट्रिक्सको अर्डर भनेको 3 × 3 भयो क्या अब यहाँ हेरौँ त R1 R2 R3 R4 जम्मा 4वटा रो छ कोलम पनि कतिवटा छ 4वटै छ भने यो चाहिँ 4 × 4 अर्डरको एउटा म्याट्रिक्स भयो क्या अब त्यसैगरी हामीले यहाँनेरि हेर्यौं भने रो कतिवटा छ रो 2टा छ इन्टु कोलम कतिवटा छ कोलम भनेको 3वटा छ त्यही भएर यो 2 × 3 अर्डरको एउटा म्याट्रिक्स भयो यहाँनेरि हेरौँ त रो कतिवटा छ R1 R2 R3 रो 3वटा छ कोलम कतिवटा छ कोलम 2टा छ त्यही भएर यो चाहिँ एउटा 3 × 2 क्रमको एउटा म्याट्रिक्स भयो भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ क्या रो र कोलम कतिवटा छ त्यही नै म्याट्रिक्सको अर्डर हुन्छ क्या अब यहाँनेरि हामीलाई यो एडिसन अफ म्याट्रिक्सको डेफिनेसनले के भन्दैछ भने टु म्याट्रिक्स आर एडेड only when their order is same भन्छ क्या यदि दुईटा म्याट्रिक्सको अर्डरहरू सेम छ भने हो त्यस्तो अवस्थामा मात्रै हामीले त्यो दुईटा म्याट्रिक्सलाई जोड्न सक्छौं एन्ड द करस्पोन्डिङ एलिमेन्ट अफ टु म्याट्रिक्स क्यान बी एडेड यदि दुईटा म्याट्रिक्सको अर्डर यदि सेम छ भने हो त्यो दुईटा म्याट्रिक्सका एलिमेन्टहरूलाई हामीले जोड्न सक्छौं जस्तै यहाँनेरि हेरौँला एउटा एक्जाम्पलको रूपमा हामीले के गर्न सक्छौं भने म्याट्रिक्स ए भनेको 1 2 4 6 4 छ नि यहाँ हेरौँ त यहाँ दुईटा रो छ हैन कोलम पनि कतिवटा छ दुईटा छ त्यही भएर यो 2 × 2 अर्डरको एउटा म्याट्रिक्स भयो यहाँनेरि रो कतिवटा छ दुईटा कोलम कतिवटा छ दुईटै छ भनेदेखि यो पनि एउटा 2 × 2 अर्डरको म्याट्रिक्स भयो हो यसरी दुईटा म्याट्रिक्सको यो अर्डर चाहिँ सेम छ भने यिनीहरूको करस्पोन्डिङ एलिमेन्टहरूलाई हामीहरू जोड्न सक्छौं अर्डर सेम भयो जोड्न सकिन्छ अर्डर सेम भएन भने त्यस्तो अवस्थामा हामीहरू जोड्न सक्दैनौं अब यहाँनेरि हामीहरू जोडेर हेरौँ ल यो म्याट्रिक्स ए हैन एउटा म्याट्रिक्स ए छ र अर्को म्याट्रिक्स के छ बी छ हो यो ए र बी म्याट्रिक्सलाई जोड्दाखेरि यहाँ हेरौँ त ए को भ्यालु हामीहरूको कति छ 1 2 अर्को 6 4 छ हैन अनि प्लस बी को भ्यालु कति छ हामीहरूको यहाँनेरि 2 9 3 4 हो यस्तो दिएको छ भने नि अब यसको करस्पोन्डिङ एलिमेन्टहरू चाहिँ जोड्न सक्छौं क्या करस्पोन्डिङ एलिमेन्टको मतलब यो जुन अगाडि दिएको एलिमेन्ट छ यो करस्पोन्डिङ भनेको यो सम्बन्धित एलिमेन्टहरू जोड्न सक्छौं यो एलिमेन्टसित यही जोड्ने भनेको 1 मा 2 जोड्दाखेरि कति हुन्छ 3 यो एलिमेन्टसित यही जोड्ने 9 मा 2 एड गर्दाखेरि कति हुन्छ 11 यो एलिमेन्टसित यही जोड्ने 6 र 3 ले कति हुन्छ 9 4 र 4 ले कति हुन्छ 8 हुन्छ हो यसरी हामीहरू करस्पोन्डिङ एलिमेन्टहरू जोड्न सक्छौं म्याट्रिक्सको करस्पोन्डिङ एलिमेन्टहरू जोड्न सक्छौं यदि त्यो दुईटा म्याट्रिक्सको अर्डर के छ सेम छ भने देखि हैन अब अर्को पनि एउटा एक्जाम्पलबाट हामीहरू हेरौँ न जस्तै हामीहरूको म्याट्रिक्स ए जस्तै म्याट्रिक्स ए हामीहरूको म्याट्रिक्स ए चाहिँ के छ भने 1 2 3 4 5 6 7 8 9 यहाँनेरि यस्तो छ हैन त्यसैगरी अनि म्याट्रिक्स बी भनेको कति दिएको छ भने 2 4 9 3 6 8 ल 2 5 7 हो यस्तो दिएको छ भने अब यहाँ हेरौँ त यो भनेको यहाँ कतिवटा रो छ 3वटा रो छ कोलम कतिवटा छ कोलम पनि 3वटा छ भने यसको अर्डर भनेको 3 × 3 भयो यहाँ रो कतिवटा छ 3वटा छ कोलम कतिवटा छ कोलम पनि 3वटै छ भने यो पनि एउटा 3 × 3 अर्डरको म्याट्रिक्स भयो भने हो यस्तो अर्डर सेम छ भने यसको करस्पोन्डिङ एलिमेन्टहरू हामीहरू जोड्न सक्छौं भन्नुको मतलब योसित यो जोड्ने योसित यो जोड्ने योसित यो जोड्ने त्यसैगरी योसित यो जोड्ने करस्पोन्डिङ एलिमेन्टहरू क्या योसित योसित यो जोड्ने योसित यो जोड्ने योसित यो जोड्ने योसित यो जोड्ने हो यसरी ए प्लस बी लाई आपसमा जोड्न सक्छौं हामीहरू यसरी यदि अर्डर सेम छ भने तर अर्डर सेम छैन भने चाहिँ जोड्न हामीहरू सक्दैनौं जस्तै म्याट्रिक्स ए भनेको हामीहरूको 2 4 6 5 छ अनि त्यसैगरी म्याट्रिक्स बी भनेको चाहिँ हामीहरूको 3 2 6 5 4 8 छ अब यहाँ अर्डर सेम छ त यहाँ हेरौँ त दुईटा रो छ इन्टु कतिवटा कोलम छ दुईटै कोलम छ 2 × 2 अर्डर भयो यसको यहाँ हेरौँ त रो कतिवटा छ दुईटा कोलम कतिवटा छ यहाँ हेरौँ त कोलम कतिवटा छ 3वटा 2 × 3 अर्डरको एउटा म्याट्रिक्स भयो अब यहाँनेरि अर्डर सेम छ त अर्डर सेम छैन नि त अर्डर सेम छैन भने हो यस्तो अवस्थामा हामीहरू एडिसन अफ म्याट्रिक्स गर्न सक्दैनौं दुईटा म्याट्रिक्सलाई आपसमा जोड्न सक्दैनौं र सब्स्ट्र्याक्सन पनि त्यही हो है एडिसन र सब्स्ट्र्याक्सन म्याट्रिक्सको एउटै हुन्छ है यदि अर्डर सेम छ भने जोड्न सक्छौं र अर्डर सेम छ भने घटाउन पनि सक्छौं तर अर्डर सेम छैन भने दुईटा म्याट्रिक्सलाई आपसमा जोड्न अथवा घटाउन हामीहरू सक्दैनौं भनेर हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ म्याट्रिक्सको बेसिक कन्सेप्टमा अब मल्टिप्लिकेसन अफ म्याट्रिक्स भन्छ क्या अब मल्टिप्लिकेसन अफ म्याट्रिक्स भनेको चाहिँ दुईटा म्याट्रिक्सलाई कतिखेर चाहिँ हामीहरू आपसमा मल्टिप्लाई गर्न सक्छौं हो त्यो कुरा अब यहाँनेरि एक्जाम्पलबाट हामीहरू सिक्छौं ल यसको डेफिनेसन हामीले जान्नु भन्दा पनि एउटा एक्जाम्पल सानो लिएर हामीहरू यसलाई मल्टिप्लिकेसन अफ म्याट्रिक्सलाई हामीहरू बुझ्ने कोसिस गर्छौं जस्तै ए छ म्याट्रिक्स ए नि हामीहरूको 2 3 4 5 यस्तो दिएको छ अनि म्याट्रिक्स बी नि हामीहरूको म्याट्रिक्स बी भनेको चाहिँ 4 2 6 9 भनेर यसरी हामीलाई दिएको छ क्या
अब यहाँ हेरौँ ल मल्टिप्लिकेसन अफ म्याट्रिक्समा पनि नि हामीले अर्डर ख्याल गर्नुपर्ने हुन्छ। यहाँ कतिवटा अर्डर छ, यो रो दुईटा छ 2 इन्टु कोलम पनि कतिवटा छ दुईटै छ। यहाँनेरि रो कतिवटा छ दुईटा छ, कोलम पनि कतिवटा छ दुईटै छ। हामीले मल्टिप्लिकेसन अफ म्याट्रिक्स त्यतिखेर गर्न सक्छौँ नि जब पहिलो म्याट्रिक्स यानि कि फर्स्ट म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको कोलम आपसमा बराबर छ भने मात्रै मल्टिप्लिकेसन अफ म्याट्रिक्स गर्न सक्छौँ। यहाँ हेरौँ त यो फर्स्ट म्याट्रिक्सको रो भनेको यो जुन रो छ नि यो फर्स्ट म्याट्रिक्सको रो दुईटा यहाँ रोको इलिमेन्ट र यो सेकेन्ड म्याट्रिक्सको कोलमको इलिमेन्ट चाहिँ आपसमा बराबर छन् भने मात्रै मल्टिप्लिकेसन अफ म्याट्रिक्स हामीहरू गर्न सक्छौँ। ध्यान दिउँ है, मल्टिप्लिकेसन अफ म्याट्रिक्स त्यतिखेर सम्भव रहेछ जब चाहिँ पहिलो म्याट्रिक्सको रोमा भएको इलिमेन्ट र दोस्रो म्याट्रिक्सको कोलममा भएको इलिमेन्टको सङ्ख्या बराबर हुन्छ। यहाँ रोमा हेरौँ त कतिवटा इलिमेन्ट छन्, दुईटा इलिमेन्ट छन् हैन, कोलममा कतिवटा इलिमेन्ट छन्, दुईटै इलिमेन्ट छन् भने यो पहिलो म्याट्रिक्सको रोमा भएको इलिमेन्ट र दोस्रो म्याट्रिक्सको कोलममा भएको इलिमेन्टको सङ्ख्या आपसमा बराबर छ भने हामीहरू के गर्न सक्छौँ, मल्टिप्लिकेसन अफ म्याट्रिक्स गर्न सक्छौँ भन्ने कुरा यो हामीले बुझ्नुपर्ने हुन्छ। तर यदि पहिलो म्याट्रिक्सको रोमा भएको इलिमेन्टको सङ्ख्या र दोस्रो म्याट्रिक्सको कोलममा भएको इलिमेन्टको सङ्ख्या फरक पर्यो भने त्यतिखेर मल्टिप्लिकेसन अफ म्याट्रिक्स हामीहरू गर्न सक्दैनौँ। अब कसरी गर्ने त, यहाँ त पहिलो म्याट्रिक्सको रोमा भएको इलिमेन्टको सङ्ख्या दुईटा छ, दोस्रो म्याट्रिक्सको कोलममा भएको इलिमेन्टको सङ्ख्या पनि दुईटै छ। अब यसलाई हामीहरू मल्टिप्लाई गर्न सक्छौँ। ख्याल गर्नुपर्ने कुरा के छ भने मल्टिप्लिकेसन अफ म्याट्रिक्स हामीले प्रत्येक क्वेसनमा गर्नै पर्ने हुन्छ ल। पछि अब हामीहरू फाइनल एक्जाममा आएको प्रब्लमहरू सल्भ गर्दै जाँदाखेरि त्यहाँ पनि हेर्छौँ, त्यहाँ पनि सिक्छौँ हैन। तर यसको अलिकति बेसिक कन्सेप्ट चाहिँ अहिले बुझ्दै जाऊँ ल। अब यो दुईटा म्याट्रिक्सलाई आपसमा मल्टिप्लाई गरेर हेरौँ न त, यो ए र बी भन्ने म्याट्रिक्सलाई आपसमा मल्टिप्लाई गरेर हेर्दा यहाँ हेरौँ त ए भन्ने म्याट्रिक्स 2 3 अनि 4 5 दिएको छ हैन, बिचमा के हुँदो रहेछ मल्टिप्लाईको साइन हुँदो रहेछ, 4 6 दिएको छ, 2 9 भनेर दिएको छ। यो दुईटा म्याट्रिक्सलाई आपसमा हामीहरू मल्टिप्लाई गर्न सक्छौँ किनभने जुन यो पहिलो म्याट्रिक्सको रोमा भएको इलिमेन्टको सङ्ख्या हो नि दोस्रो म्याट्रिक्सको कोलममा भएको इलिमेन्टको सङ्ख्या यहाँनिर के छ बराबरी छ। धेरै केही बुझ्नु पर्दैन, बाँकी कुरा हामीहरू पछि बुझ्दै गइहाल्छौँ, केही छैन। अब मल्टिप्लाई चाहिँ कसरी गर्ने त, यो जुन रो छ नि यो रोले यो कोलमलाई मल्टिप्लाई गर्नुपर्छ क्या। यो पहिलो रोले यो पहिलो कोलमलाई र दोस्रो कोलम दुईटैलाई मल्टिप्लाई गरिसक्नुपर्छ। त्यसभन्दा पछाडि यो दोस्रो रोले पनि यो दुईटैलाई मल्टिप्लाई गर्नुपर्छ। कसरी यहाँ हेरौँ, अब यहाँ जसरी सिकिन्छ त्यसरी नै हामीले गर्नुपर्ने हुन्छ ल, केही छैन यो। यहाँ हेरौँ, अब रोले कोलमलाई मल्टिप्लाई गर्ने, रोले कोलमलाई मल्टिप्लाई गर्दा करस्पन्डिङ इलिमेन्ट्सहरू चाहिँ मल्टिप्लाई हुन्छन् क्या। जस्तै यहाँनिर 2 छ नि, यो 2 र 4 मल्टिप्लाई, अगाडिकोसित अगाडिकै मल्टिप्लाई, पछाडिकोसित पछाडिकै मल्टिप्लाई। रोले कोलमलाई मल्टिप्लाई गर्नु पर्यो है, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। 2 र 4 गुणा गर्दा 2 र 4 मल्टिप्लाई हुन्छ, पहिले 2 4 जा कति हुन्छ 8 हुन्छ, बिचमा प्लसको साइन हुन्छ है। मल्टिप्लिकेसन अफ म्याट्रिक्स मल्टिप्लाई गरिसकेपछि 2 र 4 मल्टिप्लाई गर्ने अनि 3 र 6 मल्टिप्लाई गर्ने, 3 6 जा कति हुन्छ 18 हुने रहेछ। अब यो पहिलो रोले पहिलो कोलमलाई मल्टिप्लाई गरिसकेपछि फेरि पहिलो रोले दोस्रो कोलमलाई मल्टिप्लाई गर्नु पर्यो, पहिलो रोले दोस्रो कोलमलाई। अब 2 2 जा कति हुन्छ 4, अगाडिकोसित अगाडिकै मल्टिप्लाई, पछाडिकोसित पछाडिकै मल्टिप्लाई, 3 9 जा कति हुन्छ 27 हैन। ल पहिलो रोले दुईटै कोलमलाई हामीले मल्टिप्लाई गरिसक्यौँ। अब फेरि यो दोस्रो रो जुन यो दोस्रो रो छ यो दोस्रो रोले पनि दुईटै कोलमलाई मल्टिप्लाई गर्नु पर्यो। फेरि अगाडिकोले अगाडि नि मल्टिप्लाई, 4 4 जा 16 प्लस अनि 5 6 जा 30, पछाडिकोले पछाडि फेरि 4 2 जा 8 प्लस 5 9 जा कति हुन्छ 45 हो। यसरी हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अर्को एक्जाम्पलबाट पनि हामीहरू सिक्छौँ ल, केही छैन। अब यहाँनिर गर्दा 18 र 8 ले कति हुन्छ 26 होला, 30 र 16 ले कति हुन्छ 46 होला, अनि 27 र 4 ले कति हुन्छ 31 होला, 45 र 8 ले कति हुन्छ 53 होला हैन। ल कति हुन्छ त्यो जोडेर हेर्ने हो। यसरी हामीले मल्टिप्लिकेसन अफ म्याट्रिक्स गर्नुपर्ने हुन्छ। अब जस्तै अर्को एक्जाम्पल फर्दर एक्जाम्पलबाट हामीहरू बुझौँ न त। जस्तै हामीहरूको म्याट्रिक्स ए, फेरि यसैलाई आधार बनाएर हेरौँ ल। म्याट्रिक्स ए हामीहरूको 4 5 6 2 दिएको छ, एउटा फेरि एक्जाम्पलबाट त्यही कुरा हामीहरू सिक्छौँ। अनि म्याट्रिक्स बी चाहिँ हामीलाई ल 2 2 4 6 भनेर हामीलाई यस्तो क्रममा दिएको छ। अब यो दुईटा मल्टिप्लाई गर्न सक्छौँ सक्दैनौँ। अब म्याट्रिक्स मल्टिप्लाई गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ यो जुन पहिलो म्याट्रिक्सको रो दिएको छ नि, यदि पहिलो म्याट्रिक्सको रो र दोस्रो म्याट्रिक्सको कोलममा भएको इलिमेन्टको सङ्ख्या बराबरी छ भने मात्रै मल्टिप्लाई गर्न सकिन्छ। रोमा कतिवटा इलिमेन्ट दुईटा, कोलममा कतिवटा इलिमेन्ट दुईटा हो। यसरी सङ्ख्या बराबर भयो भने अब मल्टिप्लिकेसन अफ म्याट्रिक्स हामीहरू गर्न सक्छौँ। अब यसलाई मल्टिप्लाई गरेर हेरौँ न, ए इन्टु बी गरेर हेरौँ त कति हुँदो रहेछ। ए इन्टु बी गर्दाखेरि ए को भेल्यु हामीहरूको कति दिएको छ 4 5 6 2 दिएको छ, अनि इन्टु बी को भेल्यु कति दिएको छ 2 4
अनि 2 6 भनेर यसरी दिएको छ हामीहरू यो दुईटा मल्टिप्लाई गरेर हेरौँ ल अब केही छैन मल्टिप्लाई गर्दाखेरि केलाई अरे रोले केलाई कोलमलाई यो मल्टिप्लिकेसन अफ म्याट्रिक्स एकदमै इम्पोर्टेन्ट हो ल सम्झिनु कि मल्टिप्लिकेसन अफ म्याट्रिक्स आयो भने जुनसुकै प्रकारको म्याट्रिक्ससित रिलेटेड प्रब्लम पनि हामीहरू गर्न सक्छौँ ल रोले कोलमलाई मल्टिप्लाई गर्नु पर्यो यो पहिलो रोले उतापट्टिको यो दुईटै कोलमलाई भयभारको जतिवटा कोलम छन् सबैलाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ अब यहाँनिर यसलाई हेरौँ ल कति सजिलो छ अनि अरू फर्दर एक्जाम्पलबाट हामीहरू बुझ्ने कोसिस गर्छौँ जस्तै अगाडिकोले अगाडिलाई नि पहिले हेरौँ ल यो रोले पहिलो कोलमलाई 2 4 2 जा कति हुन्छ 8 बिचमा के को साइन प्लसको अब पछाडिकोलाई 5 4 जा कति हुन्छ 20 कति सजिलो नि छ्या कति जोतको अब यो पहिलो रोले पहिलो कोलमलाई भइसकेपछि फेरि पहिलो रोले दोस्रो कोलमलाई 4 2 जा 8 फेरि बिचमा प्लस हुन्छ मल्टिप्लाई गरिसकेपछि 5 6 जा कति हुन्छ 5 6 जा 30 हुन्छ पहिलो रोले पहिलो कोलमलाई फेरि पहिलो रोले दोस्रो कोलमलाई मल्टिप्लाई गरिसकेपछि अब दोस्रोको पालो क्या यो दोस्रो रोले फेरि दुईटै कोलमलाई मल्टिप्लाई फेरि यहाँ हेरौँ ल अगाडिकोलाई 6 2 जा कति हुन्छ 6 दुना 12 हैन प्लस 4 2 जा 2 4 जा कति हुन्छ 8 हुन्छ फेरि रोले कोलमलाई हेरौँ है 6 2 जा 12 हुन्छ अनि फेरि 2 6 जा पनि कति हुन्छ 12 हुन्छ यहाँ हेरौँ है यो दोस्रो रोले पहिलो कोलमलाई 6 2 जा 12 2 4 जा 8 फेरि रोले कोलमलाई 6 2 जा 12 प्लस बिचा 2 6 जा पनि 12 हुन्छ ल अब यो गरिसकेपछि हामीहरूको के हुन्छ त यहाँनिर भने 20 र 8 ले 28 हुन्छ 12 र 8 ले 20 हुन्छ 30 र 8 ले 38 हुन्छ 12 र 12 ले कति हुन्छ 24 हुन्छ यो चाहिँ हामीहरूको के भयो मल्टिप्लिकेसन अफ म्याट्रिक्स भयो क्या अब फर्दर एक्जाम्पलबाट फेरि हामीहरू यहाँनिर बुझ्ने कोसिस गर्छौँ ल जस्तै हामीहरूको म्याट्रिक्स ए नि अलिकति एक्सपान्डिङ रूपमा हामीहरू जान्छौँ अलिकति लामो क्वेसनमा जान्छौँ जस्तै यहाँनिर 4 5 छ 6 2 छ अघिकै जस्तो छ ल म्याट्रिक्स ए यहाँ भए जस्तै छ अनि त्यसैगरी म्याट्रिक्स बी भनेको नि कति छ भने 2 5 6 2 5 9 भनेर यसरी दिएको छ अब हामीले यो भनेको यहाँ हेरौँ त रोतिर दुईटा रो छ नि 2 अनि कोलमतिर कतिवटा छ दुईटा भने यो 2 × 2 अर्डरको एउटा म्याट्रिक्स भयो यहाँ रोतिर कति दुईटा कोलमतिर कति तीनवटा भने यो 2 × 3 अर्डरको एउटा के भयो म्याट्रिक्स भयो अब मल्टिप्लिकेसन अफ म्याट्रिक्स चाहिँ गर्न सक्छौँ कि सक्दैनौँ यो दुईटा म्याट्रिक्सलाई आपसमा हामीहरू मल्टिप्लाई गर्न सक्छौँ कि सक्दैनौँ भनेर हेर्नका लागि यहाँ हेरौँ त यो रोमा जतिवटा इलिमेन्ट छन् नि यो रोमा जतिवटा इलिमेन्ट छन् यो कोलममा पनि त्यतिवटै इलिमेन्ट छन् भने हामीहरू मल्टिप्लाई गर्न सक्छौँ हेरौँ त रोमा दुईटा इलिमेन्ट कोलममा पनि दुईटा इलिमेन्ट भने यस्तो अवस्थामा मल्टिप्लिकेसन अफ म्याट्रिक्स सम्भव छ भने अब यो दुईटालाई मल्टिप्लाई गरेर हेरौँ त ए र बी म्याट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि हामीहरूको के हुने रहेछ एउटा 4 6 हुने रहेछ 5 2 हुने रहेछ यो एउटा ए म्याट्रिक्स ए भयो इन्टु म्याट्रिक्स बी यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नुपर्ने छ है म्याट्रिक्स बी भनेको 2 5 छ अनि 6 2 छ 5 9 दिएको रहेछ अब यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गरेर हेरौँ त केही छैन मल्टिप्लिकेसन अफ म्याट्रिक्स जान्यौँ कि म्याट्रिक्सको सबै थोक हामीले जान्यौँ भन्ने बुझ्दा भइहाल्यो ल अब हेरौँ फेरि अघिकै जस्तो हेरौँ त मल्टिप्लिकेसन अफ म्याट्रिक्स भनेको यो जुन रो छ नि यो रोले पहिलो म्याट्रिक्सको रोले दोस्रो म्याट्रिक्सको सबै कोलमलाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ यो जुन कोलम छ नि सबै कोलमलाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ अब मल्टिप्लाई गरौँ त के हुने रहेछ पहिली रोले कोलमलाई 4 2 जा 8 अगाडिकोलाई नि मल्टिप्लाई गर्ने 4 2 जा कति 8 बिचमा प्लस अनि पछाडिलाई 5 5 जा कति हुन्छ 25 हैन यसलाई गरिसकेपछि अब यसको अब जुनलाई गरिन्छ त्यसको सिधा यसलाई गर्यौं ग्याप राख्ने अब फेरि यसलाई गर्ने 4 6 जा कति हुन्छ 24 हैन बिचमा के हुन्छ प्लस हैन 5 2 जा कति हुन्छ 10 ल यसलाई पनि गरियो यसलाई पनि गरियो फेरि यसलाई गर्नु पर्यो अलिकति ग्याप छोडेर परतिर 4 5 जा कति हुन्छ 20 बिचमा के हुन्छ प्लस 5 9 जा कति हुन्छ 45 हैन यसरी लेख्नु पर्यो अब यो पहिलो रोले त हामीले तीनवटै कोलमलाई मल्टिप्लाई गरिसक्यौं अब यो दोस्रो रो हामीहरुको बाँकी छ अब यसैगरी यो दोस्रो रोले पनि प्रत्येकलाई मल्टिप्लाई गर्नु पर्यो 6 2 जा कति हुन्छ 12 बिचा प्लस 2 5 जा कति हुन्छ 10 हुन्छ अब फेरि रोले कोलमलाई 6 6 जा कति हुन्छ 36 प्लस पछाडीकोलाई नि 2 2 जा कति हुन्छ 4 हुन्छ फेरि रोले कोलमलाई 6 5 जा कति हुन्छ 30 हुन्छ प्लस 2 9 जा कति हुन्छ 18 हुन्छ ल यसरी हामीले प्रत्येकले मल्टिप्लाई गर्नु पर्यो अब मल्टिप्लाई गरिसक्दाखेरि यहाँ कति हुन्छ त भने 25 र 8 ले कति हुन्छ 33
3 हुन्छ होला हैन जोडेर हेर्ने आफू पनि 12 र 10 ले कति हुन्छ 22 हुन्छ 24 र 10 ले कति हुन्छ 34 हुन्छ 36 र 4 ले कति हुन्छ 40 हुन्छ 20 र 45 ले कति हुन्छ 65 हुन्छ होला हैन 30 र 18 ले कति हुन्छ 48 हुन्छ होला हो यसरी हामीले मल्टिप्लिकेसन अफ म्याट्रिक्स गर्नुपर्ने हुन्छ जस्तै यो त भयो अब अर्को एउटा फर्दर एक्जाम्पलबाट हामीहरु हेरौँला त्यति हेरिसकेपछि पुरै क्लियर हुन्छ यो मल्टिप्लिकेसन अफ म्याट्रिक्स जस्तै हामीहरुको म्याट्रिक्स ए छ 2 4 5 1 2 3 अनि 4 6 9 ल 4 6 अनि कति छ 9 छ हो यस्तो क्रममा छ अनि त्यसैगरी म्याट्रिक्स बी छ हामीहरुको म्याट्रिक्स बी छ 1 2 3 फेरि 2 4 1 अनि 1 5 2 भनेर हो यस्तो हामीहरुको म्याट्रिक्स दिएको छ अब यहाँ हेरौँ ल यहाँ भनेको कतिवटा रो छ 3 वटा रो छ कतिवटा कोलम छ 3 वटा कोलम छ 3 * 3 अर्डरको म्याट्रिक्स रहेछ यहाँ कतिवटा रो छ 3 वटा रो छ कतिवटा कोलम छ 3 वटा कोलम छ हैन यो पनि 3 * 3 अर्डरको हामीहरुको म्याट्रिक्स रहेछ अब यहाँ हेरौँ ल अब यो मल्टिप्लाई गर्न सम्भव छ कि छैन यहाँ रोमा हेरौँ त कतिवटा एलिमेन्ट छन् रोमा कतिवटा एलिमेन्ट छन् 3 वटा एलिमेन्ट कोलममा कतिवटा एलिमेन्ट छन् पहिलो म्याट्रिक्सको रोको एलिमेन्टको संख्या र दोस्रो म्याट्रिक्सको कोलमको एलिमेन्टको संख्या बराबर छ भने मल्टिप्लाई गर्न सकिन्छ 3 वटा यहाँ पनि 3 वटा भने यो दुईटा म्याट्रिक्सलाई आपसमा मल्टिप्लाई गर्न हामीहरु सक्छौं यो मल्टिप्लिकेसन अफ म्याट्रिक्स आयो भने सबै थोक आयो है भन्ने सम्झिदा भइहाल्यो अब यसलाई मल्टिप्लाई गरेर हेरौँ ल यो a * b लाई मल्टिप्लाई गरेर हेरौँ ल मल्टिप्लाई गर्दाखेरि हामीहरुको a को भ्यालु 2 4 5 छ 1 2 3 छ 4 6 9 दिएको रहेछ हैन अनि इन्टु फेरि उतापटि कति दिएको छ 1 2 1 दिएको छ 2 4 5 दिएको छ 3 1 2 भनेर यसरी हामीलाई दिएको छ अब हामीहरु यसलाई मल्टिप्लाई गर्न सिक्छौं यो जुन पहिलो रो छ नि यो पहिलो रो छ नि यसले प्रत्येक तीनवटै कोलमलाई मल्टिप्लाई गर्नु पर्यो यो पहिलो दोस्रो हैन यो तेस्रो सबै कोलमलाई हामीले के गर्नुपर्ने हुन्छ मल्टिप्लाई गर्नुपर्ने हुन्छ पहिलो रोले तीनवटैलाई दोस्रो रोले पनि तीनवटैलाई तेस्रो रोले पनि तीनवटैलाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ अब यसलाई हेरौँ ल गरेर हेरौँ यो सक्ने बित्तिकै हामीले यो म्याट्रिक्सको धेरै कुरा बुझिहाल्छौं ल मल्टिप्लाई सम्बन्धी हैन अब यहाँ हेरौँ त यो पहिलो रोले कोलमलाई मल्टिप्लाई गरौँ न अब यहाँ हेरौँ ल जो अगाडिकोले अगाडिकैलाई मल्टिप्लाई गर्नु पर्यो बिचकोले बिचैकालाई पछाडिकोले पछाडिलाई नि मल्टिप्लाई गर्नु पर्यो र 2 1 जा कति हुन्छ 2 मल्टिप्लाई गरिसकेपछि बिचमा प्लस 4 2 जा कति हुन्छ 8 मल्टिप्लाई गरिसकेपछि प्लस 5 1 जा कति हुन्छ 5 ल यति भयो रोले कोलमलाई मल्टिप्लाई गरिसक्यौं अब अर्कोमा जाँदाखेरि अलिकति ग्याप छोड्ने फेरि रोले कोलमलाई 2 2 जा कति हुन्छ 4 अगाडिकोले अगाडिकोलाई प्लस 4 4 जा कति हुन्छ 16 बिचकोले बिचैकोलाई पछाडिकोले पछाडिकोलाई 5 5 जा कति हुन्छ 25 अब फेरि रोले कोलमलाई ठाउँ अलिकति छोड्ने मल्टिप्लाई गरिसकेपछि 2 3 जा कति हुन्छ 6 बिचा के हुन्छ प्लस 4 1 जा कति हुन्छ 4 बिचा के हुन्छ प्लस 5 2 जा कति हुन्छ 10 हुन्छ ल हामीले पहिलो रोले सबै उतापटिको कोलमलाई मल्टिप्लाई गरिसक्यौं अब यो दोस्रो रोले हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ अब दोस्रो रोले पनि सेम प्रोसेसबाट मल्टिप्लाई गर्छौं यहाँ हेरौँ ल 1 ले 1 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 1 प्लस यहाँ हेरौँ ल अगाडिकोले अगाडिकोलाई बिचकोले बिचैकोलाई 2 2 जा कति हुन्छ 4 फेरि के हुन्छ प्लस 3 1 जा कति हुन्छ 3 यो पनि सक्यो अब फेरि यो दोस्रो रोले दोस्रै कोलमलाई 1 2 जा कति हुन्छ 1 2 जा 2 प्लस अब 2 4 जा कति हुन्छ 8 प्लस 3 5 जा कति हुन्छ 10 यो पनि सक्यो ल फेरि तेस्रोले अब 1 3 जा कति हुन्छ 3 प्रत्येक रोले प्रत्येक कोलमलाई गुणा गरि सक्नु पर्यो क्या पहिलो रोले तीनवटैलाई दोस्रो रोले पनि तीनवटैलाई तेस्रोले पनि तीनवटैलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ ल 1 3 जा 3 अनि बिचा के हुन्छ प्लस 2 1 जा 2 बिचकोले बिचैकोलाई प्लस 3 2 जा कति हुन्छ 6 हुने रहेछ ल अब तेस्रो रोले यो जुन तेस्रो रो छ नि हो यो तेस्रो रोले हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ ल 4 1 जा कति हुन्छ 4 बिचा के हुन्छ प्लस 6 2 जा कति हुन्छ 12 बिचा के हुन्छ प्लस 9 1 जा कति हुन्छ 9 ल यो तीनवटैले यहाँनेरि गरियो ल अब यसले फेरि यसलाई 4 2 जा कति हुन्छ 8 बिचा के हुन्छ प्लस 6 4 जा कति हुन्छ 24 बिचा के हुन्छ प्लस 9 5 जा कति हुन्छ 45 भनेर यसरी लेख्नुपर्ने हुन्छ ल यसलाई पनि मल्टिप्लाई भयो यसलाई पनि मल्टिप्लाई अब यसलाई पनि मल्टिप्लाई 4 3 जा कति हुन्छ 12 बिचा के हुन्छ प्लस 6 1 जा कति हुन्छ 6 बिचा के हुन्छ प्लस 9 2 जा कति हुन्छ 18 ल हो यसरी हामीले गर्नुपर्ने हुन्छ अब गरिसकेपछि जोडिदिने सकिहाल्यो अब 8 र 2 ले 10 र 5 ले कति हुन्छ 15 4 र 3 ले 7 र 1 ले कति हुन्छ 8 12 12 9 ले 21 हुन्छ 21 र 4 ले कति हुन्छ 25 हुन्छ जोडेर हेर्ने तपाईहरुले पनि 16 र 4 ले 20 20 र 25 ले कति हुन्छ 45 हुने रहेछ 8 र 2 ले 10 10 10 ले कति हुन्छ 20 हुने रहेछ अब यो जोडिदिउँ त 24 र 8 ले 32 हुन्छ 32 र 45 जोड्दाखेरि हामीहरुको कति आउने रहेछ अब यो जोडेर हेरौँ ल क्याल्कुलेटरबाट
सबै जोड्दाखेरि 8 प्लस 24 प्लस अर्को कति रहेछ हामीहरूको 45 45 रहेछ हैन। जोड्दाखेरि कति आउने रहेछ 77। तपाईहरुले पनि जोडेर हेर्नु ल यो चाहिँ कति आउँछ। अब यतापट्टि कति हुन्छ 6 4 10 10 ले कति हुन्छ 20 हुन्छ। अब यहाँ 6 2 ले 8 8 3 ले कति हुन्छ 11 हुन्छ। यहाँ कति हुन्छ 12 र 18 ले 30 र 6 ले कति हुन्छ 36 हुन्छ। यो चाहिँ हामीहरूको मल्टिप्लिकेसन अफ म्याट्रिक्स भयो। अब कस्तो अवस्थामा चाहिँ मल्टिप्लिकेसन अफ म्याट्रिक्स गर्न सकिदैन त भनेदेखि अब एक्जाम्पल हेरौँ ल। जस्तै एक हामीहरूको छ 2 4 5 3 2 9 यस्तो दिएको छ एन्ड म्याट्रिक्स बी भनेर हामीलाई दिएको छ यहाँनेरि 3 2 5 9 भनेर यो दुईटा म्याट्रिक्सहरु हामीलाई दिएको छ। अब यहाँ हेरौँ त मल्टिप्लिकेसन अफ म्याट्रिक्स त्यतिखेर सम्भव छ जब पहिलो म्याट्रिक्समा भएको रोको एलिमेन्टको संख्या र दोस्रो म्याट्रिक्समा भएको कोलमको एलिमेन्टको संख्या आपसमा बराबर हुन्छ। यहाँ हेरौँ त दुईटा रो छ, कतिवटा कोलम छ 3वटा कोलम छ, कतिवटा रो छ 2टा रो छ, कतिवटा कोलम छ 2टा कोलम छ। अब यहाँ ध्यान दिउँ ल। यहाँ हेरौँ त यो पहिलो रोमा भएको एलिमेन्टको संख्या कतिवटा छ 3वटा छ, दोस्रोमा कतिवटा छ 2टा मात्रै छ। ध्यान दिउँ है, यहाँ 3वटा एलिमेन्टको संख्या 3वटा, यहाँ कतिवटा छ 2टा मात्रै छ। मल्टिप्लाई त्यतिखेर सम्भव हुन्छ जब पहिलो म्याट्रिक्सको रोको संख्या र दोस्रो म्याट्रिक्सको कोलमको संख्या हामीहरूको बराबर हुन्छ क्या, एलिमेन्टको संख्या बराबर हुन्छ। यहाँ त बराबर छैन भनेदेखि हो यस्तो अवस्थामा a * b हामीहरू गर्न सक्दैनौँ। यस्तो अवस्थामा यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्न सकिँदैन। ल यो त भयो हामीहरूको अलिकति म्याट्रिक्सको यो बेसिक कन्सेप्टलाई थोरै हामीले बुझ्ने कोसिस गर्यौँ हैन। त्यहाँभन्दा पछाडि एडिसन अनि मल्टिप्लिकेसन अफ म्याट्रिक्सको बारेमा बुझ्यौँ र यति बुझिसकेपछि म्याट्रिक्समा काफी छ, जस्तो सुकै प्रब्लम पनि हामीहरू मिलाउन सक्ने भइहाल्छौँ। ल 2-3वटा टाइपको प्रब्लम हुन्छ, त्यो 2-3वटा टाइपको प्रब्लम जान्ने बित्तिकै फाइनल एक्जाममा जस्तो सुकै प्रब्लम सोधोस् न, जहाँबाट सोधोस् न, जे सोधोस् न, जे गरेर सोधोस् न, हामीहरू एकै झलकमा मिलाउन सकिहाल्छौँ। ल अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यही म्याट्रिक्सबाट फाइनल एक्जाममा सोधिएका प्रत्येक न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्दै जान्छौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईहरुले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण फर्स्ट इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष शेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि म्याट्रिक्स डिटर्मिनान्टको साथसाथै कुनै न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।